आज हामी क्लास 12 को इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। आजको क्लासमा हामी इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के हो, इन्भेन्ट्री म्यानेजमेन्ट किन इम्पोर्टेन्ट छ र डिफ्रेन्ट लेभल अफ स्टक के हुन्छ त्यो कुरा बुझ्छौँ। सबभन्दा पहिला यो कुरा बुझौँ इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के हो। इन टुडेज वर्ल्ड इन्भेन्ट्री म्यानेजमेन्ट हैज बिकम वान अफ द इम्पोर्टेन्ट टास्क फर एभ्री अर्गनाइजेसन एज इट हैज डाइरेक्ट इम्प्याक्ट अन द बिजनेस। आजको टाइममा इन्भेन्ट्री म्यानेजमेन्ट एउटा इम्पोर्टेन्ट टास्क भइसकेछ, एउटा एसेन्सियल पार्ट भइसकेछ जुनसुकै बिजनेसको पनि। किन भइसकेछ किनभने यसको डाइरेक्ट इम्प्याक्ट हुन्छ बिजनेसमा। इफ हामीसँग सफिसियन्ट इन्भेन्ट्री हुन्छ भने हाम्रो प्रोडक्सन स्मुथ तरिकाले रन हुन्छ। इफ हामीसँग सर्टेज अफ इन्भेन्ट्री हुन्छ भने हाम्रो प्रोडक्सनमा इम्प्याक्ट हुन्छ। सो त्यही भएर इन्भेन्ट्री म्यानेजमेन्टको डाइरेक्ट इम्प्याक्ट हुन्छ जुनसुकै बिजनेसमा पनि। इन्भेन्ट्री म्यानेजमेन्ट हेल्प्स एन एन्टिटी टु आइडेन्टिफाई विच एन्ड हाउ मच स्टक टु बी अर्डर एट अ टाइम। इट ट्र्याक इन्भेन्ट्री लेभल फ्रम पर्चेज टु सेल। इन्भेन्ट्री म्यानेजमेन्टले हामीलाई ट्र्याक गरेर दिन्छ कि हामीसँग स्टक लेभल कति छ स्टोर या फ्याक्ट्रीमा र कतिको फर्दर रिक्वायरमेन्ट हो जसको लागि हामीले न्यू अर्डर प्लेस गर्ने हो। इट हेल्प्स टु एभोइड द सिचुएसन अफ ओभर एन्ड अन्डर स्टकिङ अफ मेटेरियल एन्ड इन्स्योर मेटेरियल आर एभाइलेबल एज एन्ड वेन रिक्वायर्ड। इन्भेन्ट्री म्यानेजमेन्टले के गर्छ, ओभर स्टकिङको सिचुएसनलाई एभोइड गर्छ, लाइकवाइज अन्डर स्टकिङ अफ मेटेरियलको सिचुएसनलाई पनि एभोइड गर्छ र यो इन्स्योर गर्छ कि जब जब मलाई मेटेरियल चाहिएको हुन्छ त्यो बेला मसँग मेटेरियल एभाइलेबल हुन्छ। ओभर स्टकिङ भनेको मसँग जति रिक्वायरमेन्ट छ मेटेरियलको त्योभन्दा बढी म स्टोर गरिरहेको छु, त्यसलाई भन्छ ओभर स्टकिङ। अन्डर स्टकिङ भनेको मसँग जति मेटेरियलको रिक्वायरमेन्ट छ त्योभन्दा कम हामीसँग एभाइलेबल छ आइदर इन स्टोर अर फ्याक्ट्रीमा। बेनिफिट अफ इन्भेन्ट्री म्यानेजमेन्ट। अब यो कुरा बुझौँ कि इन्भेन्ट्री म्यानेजमेन्टको बेनिफिट के हो। पहिलो छ हाम्रो रिड्युस कस्ट। इन्भेन्ट्री म्यानेजमेन्टले हाम्रो स्टक लेभललाई ट्र्याक गर्छ। ट्र्याक गरेपछि के हुन्छ, हामीलाई इन्फर्मेसन दिन्छ कि हाम्रो स्टकको लेभल म्याक्सिमममा छ, मिनिमममा छ, एभरेजमा छ कि डेन्जर लेभलमा छ। इफ हामीले नयाँ अर्डर प्लेस गऱ्यो भने अननेसेसरी हाम्रो स्टोरिङ कस्ट के हुन्छ, इन्क्रिज हुन्छ। सो यसले हामीलाई डिफ्रेन्ट इन्फर्मेसन प्रोभाइड गर्छ जसको थ्रु हामीले के गर्छौँ, कस्टलाई रिड्युस गर्न सक्छौँ। दोस्रो छ हाम्रो इफेक्टिभ युटिलाइजेसन अफ क्यास। इन्भेन्ट्री म्यानेजमेन्टले हामीलाई डिफ्रेन्ट लेभल अफ स्टकको इन्फर्मेसन दिन्छ। त्यो इन्फर्मेसनको बेसिसमा के हुन्छ, हामीले जब हाम्रो स्टक मिनिमम लेभल पुग्नवाला हुन्छ त्योभन्दा पहिला हामी के गर्छौँ, अर्डर प्लेस गरिदिन्छौँ। यसो गर्यो भने हामीले वर्किङ क्यापिटल र क्यासलाई इफेक्टिभली तरिकाले युटिलाइज गरेको हुन्छौँ। त्यही भएर इन्भेन्ट्री म्यानेजमेन्टले हामीलाई क्यासको प्रपर युटिलाइजेसनमा पनि हेल्प गर्छ। मेन्टेन कस्टमर ट्रस्ट। इन्भेन्ट्री म्यानेजमेन्टले के गर्छ, हामीलाई यो इन्फर्मेसन दिन्छ कि हामीसँग कुन स्टक कति मात्रामा छ। कुनै स्टकको पोजिसन कम छ भने हामीले के गर्छौँ, इमिडिएटली नयाँ अर्डर प्लेस गरिदिन्छौँ। नयाँ अर्डर प्लेस गरेपछि के बेनिफिट हुन्छ कि मसँग एनी टाइम स्टकको लेभल मेन्टेन हुन्छ र स्टक लेभल मेन्टेन भएछ भने हाम्रो कस्टमर कहिले पनि फिर्ता जाँदैन। फिर्ता गएन भने कस्टमरको ट्रस्ट हामीनिर हुन्छ। नेक्स्ट हाम्रो कम्पिटेटिभ एडभान्टेज। इन्भेन्ट्री म्यानेजमेन्टले हामीलाई इन्भेन्ट्री म्यानेज गर्नमा हेल्प गर्छ। यसले स्टकको लेभललाई ट्र्याक गर्छ पर्चेजदेखि लिएर सेल्ससम्म र हामीलाई यो इन्फर्मेसन दिन्छ कुन बेला हाम्रो स्टकको पोजिसन कम छ। सो सबै इन्फर्मेसन हामीसँग हुन्छ भने हामीले के गर्छौँ, आफ्नो स्टकको पोजिसनलाई प्रपर तरिकाले मेन्टेन गर्छौँ, ओभर स्टकिङको सिचुएसनलाई एभोइड गर्छौँ, लाइकवाइज अन्डर स्टकिङको सिचुएसनलाई एभोइड गर्छौँ। सो यो सबै हाम्रो के हो, बेनिफिट अफ इन्भेन्ट्री म्यानेजमेन्ट हो। लेभल अफ इन्भेन्ट्री इन इन्भेन्ट्री म्यानेजमेन्ट। अब यो कुरा बुझौँ कि इन्भेन्ट्रीको लेभल के हुन्छ इन्भेन्ट्री म्यानेजमेन्टमा। पहिलो छ हाम्रो मिनिमम स्टक लेभल, दोस्रो छ म्याक्सिमम स्टक लेभल, थर्डमा छ हाम्रो एभरेज स्टक लेभल, फोर्थमा रिअर्डर स्टक लेभल र फिफ्थमा छ हाम्रो डेन्जर लेभल। इन्भेन्ट्री लेभल रिफर्स टु द अमाउन्ट अफ इन्भेन्ट्री द्याट एन एन्टिटी मस्ट हेभ अल द टाइम थ्रु आउट द इयर। इन्भेन्ट्री लेभल भनेको लेभल अफ इन्भेन्ट्री हो जो हाम्रो अर्गनाइजेसनमा, हाम्रो स्टोरमा, हाम्रो फ्याक्ट्रीमा अल टाइम हुनुपर्ने हुन्छ। किन हुनुपर्ने हुन्छ, किनभने यसको डाइरेक्ट इम्प्याक्ट हाम्रो प्रोडक्सनमा हुन्छ। इफ हामीसँग स्टकै छैन भने हाम्रो प्रोडक्सन इन्टरप्ट हुन्छ। बाई किपिङ ट्र्याक अफ इन्भेन्ट्री लेभल यु क्यान कन्सिस्टेन्टली मिट डिमान्ड वाइल ओन्ली स्टोरिङ द इन्भेन्ट्री यु निड एट अ गिभन पिरियड। यसले यो भन्दैछ कि हामीसँग जति रिक्वायरमेन्ट छ इन्भेन्ट्रीको त्यति मात्र मेन्टेन गर्ने हो। एक्सेस मेन्टेन गर्न गयो भने हाम्रो के हुन्छ, अननेसेसरी स्टोरिङ कस्ट इन्क्रिज हुन्छ। अन्डर स्टक लेभल मेन्टेन गर्न गयो भने हाम्रो के हुन्छ, अपर्च्युनिटिज लस्ट हुन्छ, प्रोडक्सनमा इन्टरप्सन हुन्छ र अझै कन्सिक्वेन्सेस हुन सक्छ। सो हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो इन्भेन्ट्री लेभल ट्र्याक गर्नुपर्ने हुन्छ र ट्र्याक गरेर हामीले यो कुरा इन्स्योर गर्नुपर्ने हुन्छ कि हाम्रो इन्भेन्ट्री लेभल प्रपर छ, कहिले पनि मिनिमम लेभल पुगे छैन र कहिले पनि म्याक्सिमम लेभल क्रस भए छैन।
Nowadays, different tools has been developed for monitoring the inventory level for effective management of inventory. अहिलेको टाइममा डिफ्रेन्ट टुल्सहरू डेभलप भइसकेको छ जसको थ्रुमा हामीले के गर्न सक्छौँ, इन्भेन्ट्री म्यानेजमेन्ट गर्न सक्छौँ, इन्भेन्ट्रीको लेभललाई मोनिटर गर्न सक्छौँ। पहिलाको टाइममा हामीले इन्भेन्ट्री लेभलको ट्र्याकिङ चाहिँ म्यानुअली गर्नुपर्ने हुन्थ्यो। आजको टाइममा हामी सफ्टवेयरको थ्रु इन्भेन्ट्री लेभलको मोनिटरिङ गर्न सक्छौँ। लेभल अफ इन्भेन्ट्री, अब एउटा लेभल डिटेलमा पढौँ। मिनिमम स्टक लेभल, इट इज द्याट लेभल अफ इन्भेन्ट्री द्याट मस्ट बी मेन्टेन अल द टाइम इन द फ्याक्ट्री। मिनिमम लेभल अफ इन्भेन्ट्री त्यो लेभल अफ इन्भेन्ट्री हो जसलाई हामीले अल द टाइम फ्याक्ट्रीमा मेन्टेन गर्नुपर्ने हुन्छ। अदरवाइज के हुन्छ, यसले हाम्रो प्रोडक्सनमा इम्प्याक्ट गर्छ, हाम्रो प्रोडक्सनलाई इन्टरप्ट गर्छ, अननेसेसरी कस्ट इन्क्रिज हुन्छ र अपर्च्युनिटिज लस हुन्छ। इट हेल्प्स टु डिटर्माइन द सेफ्टी लेभल, मिनिमम स्टक लेभलले हामीलाई सेफ्टी लेभल डिटर्माइन गर्न पनि हेल्प गर्छ। मिनिमम स्टक लेभलको फर्मुला के छ त्यो कुरा बुझौँ। मिनिमम स्टक लेभल इज इक्वल टु रिअर्डरिङ लेभल माइनस एभरेज कन्जम्सन इन्टु एभरेज लिड टाइम। रिअर्डरिङ लेभल भनेको हामीले कुन बेला नयाँ स्टकको रिअर्डर गर्ने हो। एभरेज कन्जम्सन भनेको हाम्रो डेली, विकली और मन्थली एभरेज कन्जम्सन कति भइरहेछ त्यो कुरालाई हाइलाइट गर्छ। एभरेज लिड टाइम भनेको हामीलाई कति टाइम लाग्छ अर्डर रिप्लेस गर्नमा। हामीले यो फर्मुला कसरी डिराइभ भएको, त्यसको लजिक के हो, सबै कुरा ब्याचलर और मास्टर डिग्रीमा सिक्छौँ। दोस्रो छ हाम्रो म्याक्सिमम स्टक लेभल। इट इज द्याट लेभल अफ इन्भेन्ट्री बियोन्ड विच एन एन्टिटी क्यानट थिङ्क अफ स्टोरिङ द इन्भेन्ट्री। यो भनेको त्यो लेभल हो जसको बियोन्ड हामीले इन्भेन्ट्री स्टोर गर्न सक्दैनौँ। एक्स्ट्रा इन्भेन्ट्री कस्ट कुड लिड टु हाई स्टोरेज कस्ट, ड्यामेज, वर्ड एन्ड टियर। हामीले म्याक्सिमम स्टक लेभलभन्दा माथि इन्भेन्ट्री स्टोर गर्नको बारेमा सोच्यो भने के हुन्छ, हाम्रो स्टोरेज कस्ट इन्क्रिज हुन्छ, स्टक ड्यामेज हुने चान्स हुन्छ, स्टक डिफेक्टिभ हुने चान्स हुन्छ। त्यही भएर हामी म्याक्सिमम स्टक लेभलभन्दा माथि जाँदैनौँ कहिले पनि। म्याक्सिमम स्टक लेभल हामी कसरी निकाल्छौँ? म्याक्सिमम स्टक लेभलको हाम्रो फर्मुला छ रिअर्डरिङ लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम। रिअर्डरिङ लेभल भनेको कुन स्टक लेभलमा हामी फ्रेस स्टकको रिअर्डर गर्दैछौँ। रिअर्डर क्वान्टिटी भनेको हामीले कति क्वान्टिटी रिअर्डर गर्दैछौँ। मिनिमम कन्जम्सन भनेको कमभन्दा कम हाम्रो मिनिमम कन्जम्सन कति भइरहेछ। मिनिमम लिड टाइम भनेको कमभन्दा कम हामीले कति टाइम लाग्छ रिअर्डर गर्नमा। सो यो तरिकाले हामी म्याक्सिमम स्टक लेभल निकाल्छौँ। रिअर्डर क्वान्टिटी हामीले कसरी निकाल्छौँ? एभरेज डेली कन्जम्सन इन्टु एभरेज लिड टाइम। हाम्रो एभरेजमा डेली कन्जम्सन कति भइरहेछ इन्टु एभरेज लिड टाइम। एभरेज लिड टाइम भनेको हामीलाई एभरेज कति टाइम लाग्छ अर्डर रिप्लेस गर्न। थर्डमा छ हाम्रो एभरेज स्टक लेभल। द एभरेज स्टक लेभल रिफर्स टु द एभरेज लेभल अफ र मेटेरियल अभाइलेबल इन द कम्पनी वेयरहाउस एट एनी पोइन्ट अफ टाइम। एभरेज स्टक लेभल भनेको अन एन एभरेज हामीसँग कति मेटेरियल एट एनी टाइम अभाइलेबल हुन्छ स्टोरमा या फ्याक्ट्रीमा या वेयरहाउसमा। एभरेज स्टक लेभल कसरी क्याल्कुलेट गर्ने हो हामीले? एभरेज स्टक लेभल इज इक्वल टु मिनिमम स्टक लेभल प्लस 1/2 अफ रिअर्डर क्वान्टिटी। रिअर्डर क्वान्टिटी भनेको हामीले कति क्वान्टिटी रिअर्डर गर्दैछौँ। और दोस्रो अप्सन के छ हाम्रो? एभरेज स्टक लेभल इज इक्वल टु मिनिमम स्टक लेभल प्लस म्याक्सिमम स्टक लेभल डिभाइडेड बाई 2। मिनिमम स्टक लेभल र म्याक्सिमम स्टक लेभलको जो एभरेज हुन्छ त्यसलाई पनि हामी एभरेज स्टक लेभल भन्छौँ। नेक्स्ट हाम्रो रिअर्डर स्टक लेभल। A reordering stock level is when the company inventory is required to place new order of inventory before inventory reaches the minimum level. Reorder stock level यो भन्दैछ कि हाम्रो मिनिमम स्टक लेभल पुग्नुभन्दा पहिला हामीले कुन लेभलमा इन्भेन्ट्रीको अर्डर गर्दैछौँ त्यसलाई हामी रिअर्डर स्टक लेभल भन्छौँ। रिअर्डर स्टक लेभल हमेशा मिनिमम स्टक लेभल र म्याक्सिमम स्टक लेभलको बिचमा फल गर्छ। यसले कहिले म्याक्सिमम र मिनिममलाई टच गर्दैन। The rate of consumption, number of days required to place the order of a stock, maximum quantity of material required on any day are taken into considered while fixing the reordering level. हाम्रो डेली रेट अफ कन्जम्सन कति हुन्छ, हामीलाई कति दिन लाग्छ रिअर्डर प्लेस गर्नमा र म्याक्सिमम क्वान्टिटी हामीसँग कति छ त्यो सबैलाई कन्सिडर गरेर हामी के गर्छौँ? रिअर्डरिङ लेभललाई फिक्स गर्छौँ। रिअर्डरिङ लेभल हामीले कसरी निकाल्छौँ? रिअर्डरिङ लेभल इज इक्वल टु म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम। म्याक्सिमम कन्जम्सन भनेको विकली, मन्थली और डेली हाम्रो म्याक्सिमम कन्जम्सन कति हुन्छ। म्याक्सिमम लिड टाइम भनेको म्याक्सिमम टाइम मलाई कति लागिरहेछ रिअर्डर गर्नमा। या हाम्रो दोस्रो फर्मुला छ रिअर्डरिङ लेभल इज इक्वल टु मिनिमम स्टक लेभल प्लस एभरेज कन्जम्सन इन्टु एभरेज लिड टाइम। मिनिमम स्टक लेभल भनेको मिनिमम कति हामीले स्टक लेभल मेन्टेन गर्नुपर्ने हुन्छ अल द टाइम। एभरेज कन्जम्सन भनेको अन एन एभरेज हाम्रो कति कन्जम्सन युज भइरहेछ। एभरेज लिड टाइम भनेको हाम्रो एभरेज कति टाइम लागिरहेछ न्यू अर्डर प्लेस गर्नमा। सो यो तरिकाले हामी रिअर्डर स्टक लेभल निकाल्न सक्छौँ। नेक्स्ट हाम्रो डेन्जर स्टक लेभल।
इट इज द लेभल बिलो विच स्टक सुड नट फल इन एनी केस। यो त्यो लेभल हो जोभन्दा तल हाम्रो इन्भेन्ट्री कहिले पनि हुनु हुँदैन। इफ डेन्जर लेभल अप्रोच देन इमिडिएट स्टेप सुड बी टेकन टु ब्रिङ द स्टक एट एनी कस्ट। इफ हाम्रो डेन्जर लेभलमा पुगिहाल्यो भने हामीले के गर्नुपर्ने हुन्छ, इमिडिएट स्टेप लिनुपर्ने हुन्छ, इमर्जेन्सी सिचुएसन हुन्छ हाम्रो लागि, र त्यो सिचुएसनमा एट एनी कस्ट हामीले स्टक लिएर आउनै पर्छ। इफ स्टक लिएर आएन भने हाम्रो के हुन्छ, हाम्रो प्रोडक्सन रुक्छ, हामीले कस्टमरको अर्डर फुलफिल गर्नमा डिले हुन्छ, हाम्रो अपर्च्युनिटिज लस हुन्छ। द डेन्जर लेभल इज नट आइडल फर प्लेसिङ पर्चेज अर्डर एज कम्पनी अर्डर अन एन अर्जेन्ट बेसिस इन्क्रिजिङ ट्रान्सपोर्टेसन चार्जेस एन्ड ओभरअल कस्ट अफ इन्भेन्ट्री। डेन्जर लेभल भनेको कहिले पनि आइडल सिचुएसन होइन नयाँ अर्डर प्लेस गर्नको लागि। किन होइन, किनभने यो भनेको मेरो लागि के हो, इमर्जेन्सी सिचुएसन हो। इमर्जेन्सी सिचुएसनमा के हुन्छ, हाम्रो अननेसेसरी कस्ट बढ्छ। कस्तो कस्ट बढ्छ, ट्रान्सपोर्टेसनको कस्ट बढ्छ, मेटेरियलको कस्ट बढ्छ, लाइकवाइज अरू कस्ट पनि बढ्न सक्छ। सो डेन्जर लेभल कहिले पनि हाम्रो लागि आइडल सिचुएसन हुँदैन इन्भेन्ट्री प्लेस गर्नको लागि। डेन्जर लेभल कसरी निकाल्ने हामी, डेन्जर लेभल इज इक्वल टु एभरेज कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज। हाम्रो एभरेज कन्जम्पसन कति भइरहेछ डेली, विकली और मन्थली, इन्टु म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज। म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज भनेको म्याक्सिमम भन्दा म्याक्सिमम मलाई कति टाइम लाग्छ अगर मैले इमर्जेन्सीमा स्टक पर्चेज गर्न गयो। अब डिफ्रेन्ट लेभल अफ इन्भेन्ट्रीलाई हामी एउटा चार्टको थ्रु बुझ्न गइरहेका छौँ। जो हाम्रो पहिलो फिगर छ ग्रीन कलरमा, त्यसले यो हाइलाइट गर्दैछ, यो भनेको मेरो लागि के हो, म्याक्सिमम स्टक लेभल हो। जुनसुकै अर्गनाइजेसनले आफ्नो जति क्यापासिटी छ त्योभन्दा माथि कहिले पनि जानु हुँदैन। अगर हामी जो म्याक्सिमम क्यापासिटी छ त्योभन्दा माथि गयो भने के हुन्छ, हाम्रो एक्सिस स्टक हुन्छ, र एक्सिस स्टक हुने बित्तिकै हाम्रो अननेसेसरी कस्ट इन्क्रिज हुन्छ। सेकेन्ड फिगर जो येलो कलरले हाइलाइट गरेको छ त्यो मेरो लागि के हो, रिअर्डर लेभल हो। रिअर्डर लेभलले भन्छ कि म कहिले पनि म्याक्सिमम स्टक लेभललाई टच गर्दिनँ, लाइकवाइज म कहिले पनि मिनिमम स्टक लेभललाई टच गर्दिनँ। इन बिट्विन म के गर्छु, जब राइट टाइम आउँछ त्यो बेला अर्डर प्लेस गरिदिन्छु। थर्ड फिगर भनेको मेरो के हो, एभरेज स्टक लेभल हो। एभरेज स्टक लेभल भनेको म्याक्सिमम स्टक लेभल र मिनिमम स्टक लेभलको के हो, एभरेज पोजिसन हो। यो कहिले पनि मिनिमम लेभल हुँदैन, यो कहिले पनि म्याक्सिमम लेभल हुँदैन, यो जहिले पनि एभरेज लेभल हुन्छ। फोर्थ फिगर जो रेड कलरले हाइलाइट छ त्यो मेरो मिनिमम स्टक लेभल हो। यो स्टक लेभलमा हामीले के गर्नुपर्ने हुन्छ, अर्डर प्लेस गर्नै पर्ने हुन्छ, गरेन भने हाम्रो के हुन्छ, प्रोडक्सनमा इम्प्याक्ट पर्छ। फिफ्थ नम्बरको जो फिगर छ त्यसले डेन्जर लेभललाई हाइलाइट गर्दैछ। यसले यो भन्दैछ कि मेरो स्टक पुरै खत्तम भइसकेछ, अब मैले नयाँ अर्डर प्लेस गरेन भने मेरो प्रोडक्सन पुरै रुकिहाल्छ, मेरो अपर्च्युनिटिज लस हुन्छ, मैले कस्टमरको अर्डर फुलफिल गर्नमा डिले हुन्छ। यो लेभल मेरो लागि के हो, इमर्जेन्सी सिचुएसन, र यो लेभलमा एट एनी कस्ट हामीले के गर्नुपर्ने हुन्छ, नयाँ स्टक लिएर आउनै पर्ने हुन्छ। सो यो तरिकाले हामी इन्भेन्ट्री और स्टक लेभललाई आइडेन्टिफाई गर्न सक्छौँ। अब यो पुरै कन्सेप्टलाई हामी एउटा इक्जाम्पलको थ्रु बुझ्न गइरहेका छौँ। फ्लोइङ इन्फर्मेसन आर प्रोभाइडेड टु यू। कन्जम्पसन पर डे हाम्रो कति छ, 500 to 700 kg छ। लीड टाइम हाम्रो कति छ, 10 to 15 डेज छ। एभरेज स्टक लेभल कति छ, 400 kg छ। र यसको बेसिसमा हामीले के निकाल्नु पर्ने छ, रिअर्डर लेभल निकाल्नु पर्ने छ, मिनिमम स्टक लेभल निकाल्नु पर्ने छ, रिअर्डर क्वान्टिटी निकाल्नु पर्ने छ, र म्याक्सिमम स्टक लेभल निकाल्नु पर्ने छ। अहिले भर्खरै हामीले फर्मुला पढेको, यो पुरै च्याप्टर भनेको फर्मुला बेस छ, र यो च्याप्टरबाट 4 देखि 6 नम्बरसम्मको क्वेसन सोधेको हुन्छ। सो एउटा इम्पोर्टेन्ट च्याप्टर हो इक्जाममा मार्क्स ल्याउन पोइन्ट अफ भ्यूले। सबभन्दा पहिला हामी रिअर्डर लेभल निकाल्छौँ, र रिअर्डर लेभलको फर्मुला छ हाम्रो म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम लीड टाइम। म्याक्सिमम कन्जम्पसन हाम्रो कति छ, कन्जम्पसन पर डेमा दिएछ 500 to 700 kg। सो 700 kg मेरो के हो, म्याक्सिमम कन्जम्पसन हो। सो 700 kg इन्टु म्याक्सिमम लीड टाइम कति छ हाम्रो, 10 to 15 डेज। सो 15 डेज भनेको मेरो के हो, म्याक्सिमम लीड टाइम हो। सो 700 इन्टु 15 गऱ्यो भने 10,500 kg मेरो के हो, रिअर्डिङ लेभल हो। त्यो पछि छ हाम्रो मिनिमम स्टक लेभल। मिनिमम स्टक लेभलको हाम्रो के फर्मुला छ, रिअर्डिङ लेभल माइनस एभरेज कन्जम्पसन इन्टु एभरेज लीड टाइम। रिअर्डिङ लेभल हामीले अलरेडी निकालिसकेछौँ, त्यो कति छ, 10,500 माइनस एभरेज कन्जम्पसन कसरी निकाल्ने, एभरेज कन्जम्पसन हाम्रो के छ, मिनिमम कन्जम्पसन छ 500, म्याक्सिमम कन्जम्पसन छ 700। सो 500 र 700 का एभरेज निकाल्यो भने कति निस्किन्छ, 600 kg निस्किन्छ। सो हाम्रो एभरेज कन्जम्पसन 600 हुन्छ। एभरेज लीड टाइम कसरी निकाल्ने हो, 10 डेज मिनिमम हो, 15 डेज म्याक्सिमम हो। सो 10 र 15 को एभरेज निकाल्यो भने कति आउँछ, 12.5 आउँछ। हामीले 10,500 बाट 600 इन्टु 12.5 लाई माइनस गर्यो भने कति आउँछ, 3000 kg आउँछ।
र यो 3000 केजी मेरो लागि के हो मिनिमम स्टक लेभल हो र यो स्टक लेभल पुग्नुभन्दा पहिला नै हामीले के गर्नुपर्ने हुन्छ रिअर्डर प्लेस गर्नुपर्ने हुन्छ। त्यो पछि चाहिँ हामीलाई रिअर्डर क्वान्टिटी निकाल्नुपर्ने। रिअर्डर क्वान्टिटी हामीले कसरी निकाल्छौँ? रिअर्डर क्वान्टिटी निकाल्ने दुईवटा फर्मुला छ। पहिलो फर्मुला छ हाम्रो एभरेज डेली कन्जम्पसन इन्टु एभरेज लिड टाइम र दोस्रो फर्मुला छ हाम्रो एभरेज स्टक लेभल इक्वल टु मिनिमम स्टक लेभल प्लस हाफ अफ रिअर्डर क्वान्टिटी र दोस्रो फर्मुला मोर एप्रोप्रिएट मानिन्छ जब हामी लेभल अफ इन्भेन्ट्री निकाल्छौँ। त्यही भएर हामी दोस्रो फर्मुला युज गरौँ। एभरेज स्टक लेभल इक्वल टु मिनिमम स्टक लेभल प्लस हाफ अफ रिअर्डर क्वान्टिटी। हामीलाई एभरेज स्टक लेभल दिएछ? यस, हामीलाई दिएछ। सो एभरेज स्टक लेभल कति छ? 4000 छ इज इक्वल टु मिनिमम स्टक लेभल हामीलाई दिएछ? हामीलाई क्वेसनले दिए छैन, बट हामीले मिनिमम स्टक लेभल अलरेडी निकालिसकेछौँ 3000 केजी प्लस 1/2 अफ आरओक्यू। आरओक्यू त हामीलाई निकाल्नु पर्ने छ। त्यो पछि हामीले 4000 बाट 3000 माइनस गरिदिन्छौँ, इन्टु 2 गर्ने बित्तिकै के आउँछ आरओक्यू इज इक्वल टु 2000 केजी निस्किन्छ। सो यो तरिकाले हामीले रिअर्डर क्वान्टिटी निकाल्न सक्छौँ। रिअर्डर क्वान्टिटीको अर्को फर्मुला युज गर्यो भने अर्कै एन्सर आउँछ, बट मोर एप्रोप्रिएट मानिन्छ कि हामी एभरेज स्टक लेभलको फर्मुलाबाट रिअर्डर क्वान्टिटी निकालौँ। त्यो पछि छ हाम्रो म्याक्सिमम स्टक लेभल। म्याक्सिमम स्टक लेभलको फर्मुला हामीलाई थाहा छ रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम लिड टाइम। रिअर्डर क्वान्टिटी हामीलाई क्वेसनमा दिएछ? क्वेसनमा दिए छैन, बट हामीले अलरेडी निकालिसकेछौँ 10500। रिअर्डर क्वान्टिटी पनि क्वेसनमा दिए छैन, हामीले निकालिसकेछौँ 2000 माइनस मिनिमम कन्जम्पसन कति छ हाम्रो 500 केजी छ। कन्जम्पसन पर डेमा दिएछ 500 टु 700 केजी। 500 मेरो लागि के हो मिनिमम कन्जम्पसन हो। मिनिमम लिड टाइम हाम्रो के हो? लिड टाइममा दिएछ हामीलाई 10 देखि 15 डेज। सो 10 डेज मेरो लागि के हो मिनिमम लिड टाइम हो। 10500 प्लस 2000 माइनस 5000 गऱ्यो भने हाम्रो 7500 केजी निस्किन्छ। यो भनेको मेरो के हो म्याक्सिमम स्टक लेभल हो। अब पास्ट इयरमा एनएबीले सोधेको एउटा क्वेसन गरौँ सो द्याट हामीलाई क्वेसन प्याटर्नसँग फ्यामिलियर हुन्छौँ। एक्जाम्पल नम्बर 2, अ फर्म हैज प्रोवाइडेड यू द फ्लोइङ डिटेल। नर्मल कन्जम्पसन छ हाम्रो 9000 युनिट पर विक। रिअर्डर पिरियड छ 4 to 6 विक। मिनिमम कन्जम्पसन छ हाम्रो 6000 युनिट पर विक। म्याक्सिमम कन्जम्पसन छ हाम्रो 12000 युनिट पर विक। यसको बेसिस हामीलाई के निकाल्नु पर्ने छ? मिनिमम स्टक लेभल निकाल्नु पर्ने छ। र मिनिमम स्टक लेभलको फर्मुला हामीलाई थाहा छ रिअर्डर लेभल माइनस एभरेज कन्जम्पसन इन्टु एभरेज लिड टाइम। रिअर्डर लेभल भनेको कुन लेभलमा हामीले रिअर्डर गर्नुपर्ने छ त्यसलाई भन्छौँ रिअर्डरिङ लेभल। एभरेज कन्जम्पसन भनेको अन एन एभरेज हाम्रो डेली, विकली और मन्थली कति युनिटको कन्जम्पसन भइरहेछ। हामीलाई क्वेसनमा अलरेडी नर्मल कन्जम्पसन दिएछ। नर्मल कन्जम्पसन नै मेरो लागि के हुन्छ एभरेज कन्जम्पसन हुन्छ। एभरेज लिड टाइम हामीलाई दिएछ क्वेसनमा? हामीलाई क्वेसनमा डाइरेक्टली दिए छैन, हामीले निकाल्न सकिन्छ। रिअर्डर पिरियड 4 to 6 विक छ। 4 विक भनेको मिनिमम हो, 6 विक भनेको मेरो के हो म्याक्सिमम हो। सो एभरेज लिड टाइम निकाल्नको लागि हामीले 4 + 6 / 2 गर्यो भने 5 विक मेरो लागि के हुन्छ एभरेज लिड टाइम हुन्छ। रिअर्डरिङ लेभल हामीलाई क्वेसनमा दिए छैन, सो हामीले के गर्नुपर्ने हुन्छ रिअर्डरिङ लेभल निकाल्नुपर्ने हुन्छ थ्रु वर्किङ नोट। त्यही हामी गरिरहेछौँ। रिअर्डरिङ लेभल इज इक्वल टु म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम लिड टाइम। म्याक्सिमम कन्जम्पसन हाम्रो कति छ 12000 युनिट पर विक छ। सो 12000 इन्टु म्याक्सिमम लिड टाइम कति छ 6 विक छ। 6 ले मल्टिप्लाई गरिदिने। 12000 इन्टु 6 गऱ्यो भने कति हुन्छ 72000 युनिट हुन्छ। 72000 युनिट मेरो लागि के हो रिअर्डरिङ लेभल हो। र यो लेभलमा हामी के गर्छौँ रिअर्डर गर्छौँ नयाँ स्टकको। रिअर्डरिङ लेभल जो हामीलाई चाहिएको थियो मिनिमम स्टक लेभल निकाल्नको लागि त्यो हामीले वर्किङ नोटको थ्रु निकालिहाल्यौँ। अब मिनिमम स्टक लेभल निकालौँ। रिअर्डरिङ लेभल हाम्रो कति छ 72000 छ माइनस एभरेज कन्जम्पसन कति छ हाम्रो 900 युनिट छ। एभरेज लिड टाइम कति छ 5 छ। सो 72000 बाट 45000 लाई माइनस गर्यो भने कति निस्किन्छ 27000 निस्किन्छ। 27000 युनिट मेरो लागि मिनिमम स्टक लेभल हो। र मिनिमम स्टक लेभल भनेको त्यो स्टक लेभल हो जहाँ हामीले नयाँ अर्डर प्लेस गर्नै पर्ने हुन्छ। इफ गरेनौँ भने हाम्रो प्रोडक्सनमा इम्प्याक्ट हुन्छ, हाम्रो अर्डर डेलिभरीमा डिले हुन्छ। सो एक्जाममा यो तरिकाको प्याटर्नको क्वेसन सोध्छ र हामीले जब सल्युसन गर्छौँ यो तरिकाले सल्युसन गर्ने हो। सो यसको साथसाथै आजको क्लासमा हामी इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के हो, इन्भेन्ट्री म्यानेजमेन्टको इम्पोर्टेन्स के छ र डिफ्रेन्ट लेभल अफ इन्भेन्ट्री के हुन्छ त्यो कुरा बुझ्यौँ। इफ भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी आउँदो क्लासमा झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउँछौँ।